साह्रै पर्यो होला है गरममा ओके ओके थ्याङ्क यू सँगै जाउँ ल बाटामा राखिदिनुहोस् है ल थ्याङ्क यू प्रार्थनामा राखिदिने नमस्ते नमस्ते कस्तो हुनुहुन्छ त्यसोलाई थ्याङ्क यू सो मच ल विचार ल हुन्छ थ्याङ्क यू कस्तो हुनुहुन्छ म यहाँनिर एनजिओको रूपमा छुइनँ म कसैको रूपमा छैन आई एज अ फ्यामिली मेम्बर आइ एम हियर ल थ्याङ्क यू त्यत्रो डरको कामहरू गर्यो र पनि काम राम्रो गरेर त कसैले उयो गर्दैन हो कि भन्नु छ हजुर भेटे हजुर हजुर कस्तो हुनुहुन्छ यहाँ बस्नुहुन्छ यहाँ माथि कस्तो हुनुहुन्छ Akansha, okay. Tell Akansha that Akansha will be coming in 2 days. Hello sir. How are you? तपाईँको छोरी उहाँको नानी सँगै बस्दैछ है एउटै छोरी नमस्ते कस्तो हुनुहुन्छ सेम अल मेरो वाइफ नम्रता Thank you so much. हजुर भाइ दाजु यो चाहिँ माथि ल ल हुन्छ दाजु के छ माथि छैन केही छैन कि एकदमै खुसी लागिरहेछ बाटो बाटोमा मान्छेहरू यहाँ के काम गर्नु त पाएको थिएन मलाई पार्टीमा हुँदा यो क्षेत्रमा के काम गर्नु त मैले पर्मिसन पाएको थिएन तर पनि आज आउँदाखेरि कति खुसी लाग्दो रहेछ के काम नगरी पनि मान्छेहरूको एउटा आशा हाम्रो टिममाथि अनि म एकदमै खुसी छु अनि कालिम्पोङ चाहिँ दार्जिलिङ मेरो जन्मथल हो म जन्मेको त्यो हो जग्गा हो हैन अनि कालिम्पोङ चाहिँ एकदम मेरो मनमै छ हातमै छ किनभने कालिम्पोङमा मेरो आफन्त मेरो बाजे बोजू है मेरो बाबाको साइड यतापट्टि कास्योङ हैन अनि मेरो आमाको साइड चाहिँ लेप्चा हुन् हैन अनि यहाँ हाम्रो छिबो बस्ती हैन त्यहाँ मेरो आफन्तहरू छ अनि म चाहिँ मेरो ग्रेट ग्रान्डफादर मेरो आमाको ग्रान्डफादर चाहिँ यहीँ कालिम्पोङको डाक्टर येनसिङ हैन दार्जिलिङमा गएर धेरै ठुलो डाक्टर फर्स्ट एमडी दार्जिलिङमा उहाँ लन्डनमा गरेर दार्जिलिङलाई धेरै सेवा गरे अनि आफ्नो घर फर्केको जस्तो लाग्दो रहेछ कालिम्पोङ कहिले पनि मेरो मनको बाहिर थिएन यति नै हो म यहाँ काम गर्नु पाएको थिएन सेवा गर्नु पाएको थिएन अनि आजको दिन म कति खुसी छु एनजिओहरू उहाँ यहीँ दाजुको एनजिओहरू छ तपाईलाई पहिला कालेबुङ आउनु गराउनुले रोक लगाएको थियो हैन मेरो क्षेत्र थिएन नि त हैन मलाई चाहिँ दार्जिलिङमा सीमित मेरो ब्रान्च प्रेसिडेन्टसिप चाहिँ दार्जिलिङको थियो अनि मैले कालिम्पोङमा हामी आएर 1 महिना बसौँ भन्दाखेरि पनि
2-3 साल त्यो कामै भएन। तर आज म फ्री छु होइन, आम आदमी छु। अनि मेरो त खै पार्टी पनि छैन अहिले, नामकरण पनि भएको छैन। तर मान्छेको माया देख्दाखेरि नम्रताको त आँसु पनि चुह्यो मेरो वाइफको होइन। तिमीलाई यस्तो माया गर्दो रहेछ, तिमीले चाहिँ के गर्यो कालिम्पोङमा भन्ने कुरा पनि गयो र अब गर्नेवाला छु होइन कालिम्पोङ सँगसँगै। अनि बाहिर दार्जिलिङबाट आएर हाम्रो सोच विचार थोप्ने होइन क्या, किनभने कालिम्पोङको आफ्नो भिजन छ, कालिम्पोङको आफ्नो उहाँहरूको कतिजना यहाँ इन्टेलिजेन्ट युथहरू छ होइन, एजुकेटेड छ। उहाँहरूसँग बसेर उहाँहरूको भिजन के छ कालिम्पोङको लागि निकाल्ने। अनि यत्रो टाढो गोरुबथान होइन जग्गा जग्गाबाट कालिम्पोङको आउनुभयो। तर के भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई किन दुःख दिने होइन। घरिघरि मान्छेहरू पुरा आउँछु भन्दै थियो, मैले भने गाडी खर्च नगर्ने, म तपाईँहरूको घर आँगनमा आउँछु अनि बसेर तपाईँहरूसँग एउटा सम्पर्क गर्ने भनेर चाहिँ म त्यस कारण कालिम्पोङ आएको। हजुर छिटै पार्टी तपाईँको अस्तित्वमा आइरहेछ होइन, यसको टाइमलाइन छैन होइन। हाम्रो भाइले एउटा प्रश्न गरेको थियो तिहार पछि भन्दाखेरि, डेफिनेटली अब तिहार पछि त अब तिहार त आइसक्यो नि, तिहार पछि नै हुन्छ। तर यसको टाइमलाइन र डेट चाहिँ अब जनतासँग यसरी नै यहाँ दाजुभाइहरूसँग दाजु एक्चुअलमा पहाडको मुद्दा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो है, तपाईँ पनि यसमा याद छ है। गौरवमा अध्यक्ष मोहन घिसिङले भनिरहेछ दिल्लीमा राम्रो कुरा हुनु आँटेको छ, वार्ता हुनु आँटेको छ, त्यहाँ एउटा अपर्च्युनिटी त हुँदैन। अनि हामी अस्तिसम्म बिजेपीलाई नै सघाएर पर्मानेन्ट पोलिटिकलको लागि हामी त्यसको विरोध छैनौँ। 2007मा नयाँ पार्टी खोलेर 6 शेड्युल विरोध गर्ने जस्तो हाम्रोमा छैन। हामी कसरी हुन्छौँ, हाम्रो मान्छे यस्तो गरिबीको अवस्थामा छ अनि राम्रो चिज आउँदैछ भने हामी कहिले पनि त्यसको विरोध गर्दैनौँ। तर यति नै हो, बिजेपीले जुन चाहिँ वार्ता त छँदैछ, तर वार्ता भन्दाखेरि पनि जुन चाहिँ सङ्कल्प पत्र भनेको के हो, सङ्कल्प गरेको, प्रमिस गरेको। दार्जिलिङ मात्रै होइन, दार्जिलिङ कालिम्पोङ डुवर्स टेराईको जनतालाई एउटा सङ्कल्प प्रमिस गरेको छ। 3टा मिनिमम वेजेस छ, 11 जात गोष्ठी छ अनि पर्मानेन्ट पोलिटिकल सल्युसन। यो 3टाइ चाहिँ छिटोभन्दा छिटो गऱ्यो भने चाहिँ उचित हुन्थ्यो बिजेपी पार्टीको लागि। हामी त्यसको अगेन्स्टमा छैनौँ होइन, यो वार्ताको अगेन्स्टमा छैनौँ। छिटोभन्दा छिटो हुनुपर्छ होइन, चिठी आएको छैन, किन आएको छैन होइन। सो यसमा हामी यसलाई बाधा कहिले पनि कदापि दिँदैनौँ। हाम्रो जातिको निम्ति के राम्रो चिज दार्जिलिङमा भित्रिँदैछ भने हामी त्यस्तो सोच्ने छैनौँ। हामी एउटा सोसल बेन्ट भएको मान्छेहरू हो। पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोसल वर्क। यहाँ दाजु पनि जिएनएलएफको हो, यहाँ दाजु त अहिले पनि जिएनएलएफमा हुनुहुन्छ, तर एउटा सोसल गर्ने व्यक्तिहरू हो। हामी पनि सोसल यो पुरानो प्रथाहरू छ नि, केन्द्रसँग मिलेर काम गर्नुपर्छ, केन्द्रसँग मिलेर काम गर्दाखेरि मुख्यमन्त्रीलाई बक्सी भन्नुपर्छ कि मन्त्रीसँग काम गर्दाखेरि फेरि बिजेपीलाई गाली गर्नुपर्छ। यो चिजले चाहिँ के भएको, हाम्रो मान्छे पछि दुःख भएको होइन। हाम्रो यो नयाँ उद्योग के छ भन्दाखेरि डिप्लोमेसी। जबसम्म डिप्लोमेसी हामी एउटा नेतृत्व गर्नेहरूले चलाउनु सक्दैन, हाम्रो मान्छेले दुःख गरिबी यस्तै अवस्थामा हुन्छ। सो डिप्लोमेसी भनेको के हो भन्नुहोस् त। डिप्लोमेसी भनेको कसैको उठबसमा होइन, तर आफ्नो मान्छेको, आफ्नो जातिको, आफ्नो जग्गाको समस्याहरू हल गर्नुको लागि हामी डिप्लोमेसी अपनाउनै पर्छ। उठबसमा चाहिँ होइन। उठबसमा हुने बित्तिकै आफ्नो कुरा राख्नु सक्दैन। राज्य केन्द्रसित साइमल्टेनियसली एकदमै हेर्नुहोस्, लङ टर्म सल्युसन जुन चाहिँ छ हाम्रो होइन, यो मैले भन्दै आएको, तपाईँहरूलाई फेरि एकताल भन्छु। तर म त खास गरी कालिम्पोङको कुरा गर्न आएको होइन। तर अब पहाडको कुरा गर्नु हो भन्दाखेरि हाम्रो भिजन, लङ टर्म भिजन भनेको जुन चाहिँ हाम्रो सेपरेट स्टेट छ, त्यो हामी सेन्ट्रलसँग डिप्लोमेसी चलाएर ल्याउनुपर्छ। तर क्षेत्रीय चिजहरू जस्तै पञ्चायत हेर्नुहोस्, आजको दिन पञ्चायतले हाम्रो मान्छेहरू रुरल एरियामा, बस्तीतिर, कालिम्पोङमा पनि होला,
कति चाहिँ वञ्चित भइरहेको छ पञ्चायत चुनाव नभएर। सो यो पञ्चायत चुनाव, यो जिटिएको, यो म्युनिसिपालिटीको त्यो डिप्लोमेसी वञ्चित भएर जान्छ। कति चाहिँ गरिब हुने चाहन्छौँ भनेदेखि चाहिँ हामी सरसँग एउटा यस्तै सोसियल वर्करहरू हामी मिलेर हामीले काम गर्न चाहन्छौँ। सरको छर छायामा चाहिँ हामीले मिलेर हामी सरसँग बसेर चाहिँ हामी काम गर्न चाहन्छौँ भन्न चाहन्छौँ। किन Sandy, what's your name? You like my monster truck? Huh? You like this monster truck? Look, thank you. Look, thank you. Thank you. So यो कुन चाहिँ हो तपाईँहरूको सो म यहाँ तल बस्छु 4 दिन प्लिज कम एन्ड लिभ ल हामी कोलाबोरेट गरौँ ल स्पोर्ट चाहिँ ल ओके किक बक्सिङ ल हामी भेट्दै त्यसो भए तपाईँकोमा नम्बर छ ए ल ल आएर भेटेर कुरा गरौँ उनीहरू सबै स्टुडेन्ट हो आम्बो नेसनल्स गरौँ है ल रेडी कहिले जाँदैछौ डिसेम्बरमा ओके कमेन्ट मिटिङ ओके उहाँ पनि क्लबको होइन ए क्लबकै हो तपाईँको होइन ए म यता मेरो दोकान ए ओके तपाईँलाई सपोर्ट गर्न हामी आयो थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू लेट्स मेक कालिम्पोङ राम्रो ल तपाईँहरूको अनि माई सपोर्ट ओके थ्याङ्क यू ल थ्याङ्क यू। वर्षदिन अन्ततः यसरी अजय भट्ट कालेबुङ All good? हेलो भाइ कस्तो छ बिजनेस कस्तो छ कम लाग्दैन दोकान कम लाग्दैन हजुर हजुर माथि अङ्कलको कस्तो हुनुहुन्छ नम्रतालाई देखेको थिएन होला कहिले पनि जोस्ना तपाईँहरू त सिक्किममा हुनुहुन्छ नि त नि हाम्रो बाजे चाहिँ यहाँ आउँदाखेरि चाहिँ एउटा स्कुल चलाएर के गर्दा गुरुबाउ काम गर्दाखेरि चाहिँ त्यति बेला फादरहरू चाहिँ यहाँनिर 1860-80मा माथि बङ्गलोरो बन्यो सबै कुरो हुँदाखेरि चाहिँ फादरले यहाँनिर एउटा स्कुल बनायो र बाजे गुरुबाउ भयो बाजे गुरुबाउ हुँदाखेरि बाजे त्यति बेला क्रिस्चियन भएर ब्याप्टाइज भयो तब त्यति बेला नरबहादुर एडवर्ड प्रधान भनेर नामकरण भयो अब नरबहादुर एडवर्ड प्रधानको हाम्रो 7 भाइ 6 बहिनी तपाईको बाजे एटी एडवर्ड्स ग्लेनरिज जेठा माइलाको ग्रेभयार्ड यहाँ छ सानोमा अलिक खस्यो त्यहाँदेखि माइला साहिला मेरो बाउ हो रिस प्रधानको हामी 4 भाइमा एकजना भाइ खस्यो र 3 बहिनी छ र सँगसँगै त्यसको बादमा साहिलाको बादमा काइला पल्टनमा खस्यो काइलाको फोटो त्यहाँ छ र अन्तरे क्याथलिन कन्फरेन्सरीको मालिक अन्तरे हो
त्यहाँबाट जन्तरे सानोमै खसिहाल्यो हो जन्तरी जन्तरे सानोमा खस्यो त्यहाँबाट चाहिँ जेठी कान्छा काका चाहिँ जर्ज प्रधान जो दीप्ति बेकरीको मालिक त्यसको पनि म अहिले भूमिका मान्छु एक किनभने सम्पूर्णले सुन्नु पर्यो अजय एडवर्ड किन यहाँ आयो के कारण र ऊ विदेशी हो कि भने अलिक लाग्छ मैले भन्नु पर्यो प्रेसलाई त्यसकैमा मैले विदेशी हो होइन अब त्यसको म लास्टमा टुङ्गो लाउँछु र गर्दाखेरि त्यसरी भएर आजको दिनमा त्यसको बादमा बहिनीहरू हाम्रो 6 जना होइन 7 भाइ 6 बहिनी जेठी स्मिथ उहाँले बिहा गर्नुभएको थियो बम्बईमा है जेठी माइली दाजुभाइ है माइली पनि बिहा गर्यो साइली लाजरुस तामाङ आज भेट्यो उहाँको आमा साइली हो काइली हाम्रो अशोकको बागडोग्रामा थियो पहिला कलकत्ता थियो अशोक काइली हो त्यहाँदेखि अन्तरी अहिले यथावत मसँगै कलकत्तामा थियो अहिले सिलगढीमा हुनुहुन्छ हो त्यहाँबाट चाहिँ कान्छी चाहिँ तृप्ति बेकरी गान्तोकको मालिक हो र आजको दिनमा यो भन्न चाहन्छौ हुनु त अब बस्ती गाउँ त्यति बेला कासिङलाई त 1990 सालसम्म कोदे भनिन्थ्यो किन भनिन्थ्यो भन्दा गाडी सडक थिएन यहाँको मान्छेहरू पैदल जान्थ्यो स्कुल भने जस्तो थिएन हामीले क्लास 6 सम्म नेपाली पढाउँ मिडियम पढेर त्यसको बादमा इङ्ग्लिस मिडियम पढ्नु पर्थ्यो त्यो गर्दाखेरि बाटो सडक नहुँदा चाहिँ खाली खुट्टै जान्थ्यो र सक्दो 80 एडवर्ड्स पनि त्यति बेला जुत्ता लगाएर गएन खाली खुट्टै आएको खाकीको हाफपेन्ट प्रशस्त थियो अन्तरे काका खाकीको हाफपेन्ट लगाएर जानुभयो तर आजको दिनमा कलकत्तामा सबैभन्दा ठुलो कन्फ्याक्चरर को हो भन्दाखेरि क्ल्याटकिन कन्फ्याक्चरर को हो भन्दाखेरि चाहिँ हाम्रो 80 एडवर्ड्सको भाइ अन्तरे र आजको दिनमा अल्फ्रेड प्रधानले लेख्नुहुन्छ र पापा बाजे 80 एडवर्ड्स प्रधान किन लेख्यो यो खुलस्त गरौँ किनभने कन्ट्रोभर्सियल कति कुरो सिक्किमतिर हुँदा एडवर्ड अरे इङ्ल्यान्डको मान्छे हुँदैछ तर उहाँले चाहिँ लक्ष्मी हाम्रो तग्दाको बिहा गर्नु भएको थियो र अरू नानीहरू चाहिँ हाइब्रिड भएको छ त्यसकारणले गर्दा 80 एडवर्ड्स र अजय एडवर्ड भन्दाखेरि चाहिँ यो फरेनर्स भन्ने कुरो चाहिँ होइन यो एकदम क्रिस्टल क्लियर कुरो किन मैले के भने मैले यो विषयवस्तुमा अलिक कन्ट्रोभर्सियल हुन्छ अब धेरै कुरोमा अघि सडक गर्दाखेरि फलिएको रूपमा पनि झटारो हुन्छ होइन त्यसकारणले गर्दाखेरि आज एउटा हामीले कासिङ बस्ती भएर कासिङमा जन्म हुने र हामीले एउटा नेपाली गोर्खालीले एउटा अलिकति घमण्ड गर्ने कुरो छ कलकत्ताको सबैभन्दा ठुलो कन्फ्याक्चरी क्याथलिन कन्फ्याक्चरी हो आज वेस्ट बेङ्गलमा सबैभन्दा ठुलो र दार्जिलिङ डिस्ट्रिक्टको सबै ठुलो ग्लेनेरिस जो हाम्रो चाहिँ सान हो हाम्रो गोर्खाको एउटा इतिहासमा एउटा कन्फ्याक्चरी हो र त्यसरी नै दीप्ति बेकरी बागडोग्रा पनि कमी होइन सबैभन्दा क्वालिटी राम्रो के कुरो त्यहाँबाट तयार हुने सिलगढी र सँगसँगै क्याथलिन कन्फ्याक्चरी मतलब तृप्ति बेकरीको फाउन्डर म भनेर भन्नुमा के अरे उत्पत्ति छैन किन भन्दाखेरि चाहिँ विचारालाई याद नहुँदा चाहिँ मैले नै एउटा बेकरी खोलौँ र यसरी गर्नु भन्दा चाहिँ अङ्कल हाम्रो पैसा पनि छैन भने मैले दाउराकोबाट होइहाल्छ भनेर विदिन 50,000मा बेकरी खोलेर पछाडि मेसिन ल्याएर कारिगर 30बाट कलकत्ताबाट ल्याइकन अहिले राम्रोभन्दा राम्रो 8-10 लाख रुपियाँ पर टर्नओभर छ हाम्रो परिवारमा यो एडवर्ड्सको परिवार भनौँ या ब्रिज प्रधान र हाम्रो जुन चाहिँ नरबहादुर प्रधानको परिवारमा चाहिँ नोकरी गर्ने एउटा म थिएँ गान्तोकमा 81 देखि 91 त्यहाँदेखि चाहिँ ध्रुव थियो र हाम्रो परिवारमा नोकरी गर्ने छैन हामी जब सिकर होइन जब गिभर हामीहरू गौरव मान्नुपर्छ कोही पनि हाम्रो परिवारमा चाहिँ सबै हामीहरू बिजनेसम्यान छ र गर्दाखेरि चाहिँ आजको दिनमा है तपाईँ यसरी आइपुग्नु भयो हाम्रो परिवारमा 80 एडवर्ड्सले अजय एडवर्डले नगरिन्जेदेखि अगाडिदेखि कहाँ कहाँतिर मासु दिनुको बिस्किट दिनु तोसरोटी दिनु यो आँखाले देख्यो किनभने म चाहिँ सेन्ट्रलबाट स्कुल पढेको हो र त्यसरी नै बाबुहरूले पनि त्यहाँ बोडी एडवर्डले पनि गरिराखेको अन्तरे काकाले पनि उहाँनिर गोर्खा जातिको लागि एउटा कम्युनिटी थियो त्यहाँनिर फन्डिङ सबै कुरो उहाँले गर्थ्यो कलकत्तामा गर्थ्यो र त्यसरी नै तृप्ति बेकरीले पनि समाजको निम्ति यो गाउँमा पनि कहाँ चौकी छैन तृप्ति बेकरीले पनि समाजमा चौकी दिइरहेकै छ र म सेबास्टियन प्रधान आज दिनमा सामाजिक काम गरिकन सबैलाई हुने खाने भएर एउटा टुरिज्म गरे कति पापर पेल्नु पर्यो पग्लाको टाइटल दियो सबै कुरो भयो पुलिस चेकपोस्ट तल रेसीमा सेबास्टियन प्रधानले बनायो बर्निङ आर्ट क्रिस्चियन भए तापनि सेबास्टियन प्रधान बनायो र हाम्रो परिवारमा चाहिँ अजय एडवर्डले चाहिँ सामाजिक गरेर कुनै के फाइदा अरे कुनै के अब फाइदा लिनु भने होइन हाम्रो चाहिँ सिधै कुरो छ प्रेसलाई म भन्न चाहन्छु सम्पूर्ण व्यक्तित्वलाई भन्न चाहन्छु हाम्रो खुनमा चाहिँ सोसियल वर्करको छ हाम्रो डिएनएमा चाहिँ सोसियल वर्कर मेरो ठुला ठालाकोबाट आशिष थापिकन आउँदाखेरि पनि हामीले बोजूलाई कति माइलो
त्यहाँ लाजरस 6 माइलमा बोजूलाई भेटेर उहाँकोबाट आशिष होइन। अनि यहाँ मेरो परिवारकोपट्टि पनि आशिष, अनि तल मेरो आमाको साइड चाहिँ तपाईँको लेप्चाहरू पनि हो, दिवानहरू पनि हो, साक्य, र यतापट्टि छिबो बस्तीमा पनि हाम्रो लेप्चा परिवारहरू छ। उहाँको आशीर्वाद बिचमा म लिनेछु। अनि कालिम्पोङ एन्ड पेदोङ एन्ड कास्योङ हेज गिभेन अस अ लट हाम्रो परिवारलाई होइन। अनि हामीले के गर्नु सक्छौँ होइन। म कालिम्पोङको बाहिरको मान्छे होइन, म घरभित्रको हो। मेरो वासस्थान दार्जिलिङ हो नि, मेरो मुटु अनि मेरो जडा चाहिँ यही बस्तीबाट थालेको। अनि म आज एकदमै हर्षित खुसी छु। काका काकी ठुला ठालाहरू मेरो सानो भाइ बहिनीहरूलाई भेट्नु पाउँदाखेरि धन्यवाद। अनि सर सम्पूर्ण दार्जिलिङ कालिम्पोङ पहाड अनि तेराई अनि डुवर्समा चाहिँ यो नयाँ परिवर्तन युग ल्याउनुपर्छ, जहाँ चाहिँ मुद्दा पनि इम्पोर्टेन्ट हो, तर सँगसँगै होइन सत्तामा पनि अब राम्रो नेतृत्व आउनुपर्छ, जो चाहिँ मुद्दामा भनेर जातिको निम्ति सबैलाई सडकमा निकाल्छ, तर सत्तामा आउँदाखेरि सरकारको पैसा होइन सेन्ट्रलको पैसा आउँदाखेरि त्यति बेला चाहिँ फेरि जातिको कुरा आउँदैन, हाम्रो जातिको गरिबीको उन्मुक्तिको कुरा आउँदैन, हाम्रो जातिको युवाहरूको बेरोजगारको उन्मुक्तिको कुरा आउँदैन। यो सबैमा अब हामी मिलेर अनि शत्रुको पनि होइन मुद्दा भन्ने बित्तिकै हामी सबैजना एक हुनुपर्छ, जुनै पार्टी जुनै संस्था, किनभने गोर्खा जातिमा यो पहाडमा एकैजना विरोधी छैन सेपरेट स्टेटको लागि। सो सबैजनाको ढुकढुकी हो, सो त्यसमा सबैजना एक हुनुपर्छ। सत्ता चाहिँ एक दिनको फुटबल म्याच हो होइन, एक दिनको होइन, 5 सालमा एक दिन हुन्छ, 5 साल शत्रु हुनु हुँदैन। यो नयाँ युग हामी यो परिवर्तन ल्याउनु आएको, किनभने यही युगमा सबै जोडेको छ होइन, हाम्रो हेल्थ केयरदेखि लिएर सबै जोडेको छ। सो अब हामी सबैजना मिलेर, हुन त आजसम्म मेरो काका सेबास्टियन जिएनएलएफको कर्मठै हो होइन, तर हामी त्यो पार्टी त्यो हामी छुट्याउँदैनौँ होइन, हामी त्यसरी गर्दैनौँ। सो म खुसी छु तपाईँहरू यत्रो टाढोबाट आइदिनु भयो, तपाईँहरूलाई प्रेसको दाजुभाइहरूलाई पनि धन्यवाद। So nice.
कहिले पनि हाम्रो मान्छेहरू ख्यासीको या सङ्गीता रहेछ हाम्रो जीवनकालमा चाहिँ गोर्खाल्यान्डकै लागि होस् कहिले पनि एकैजना पनि सहिद नहोस् भन्ने हाम्रो प्रार्थना छ अनि जुन चाहिँ हाम्रो आशा छ यही सङ्गीता प्रधानको जस्तो हामीले मुखबाट कहिले पनि भन्नु हुँदैन आम जनता भएर अब सेपरेट स्टेट नहुने रहेछ अब मागी खाने भाडा रहेछ मलाई थाहा छ होइन उहाँहरू एउटा निराशापन छ तर म भन्नु चाहन्छु सेपरेट स्टेट हुन्छ इमान्दारपूर्वक हामी खट्नुपर्छ हाम्रो जीवनकालमा नहोला तर पनि हामी इमान्दारपूर्वक खट्नुपर्छ अनि कहिले पनि सङ्गीता उहाँ जस्तो शहीद हाम्रो जातिमा कहिले पनि अब नहोस् हाम्रो मुद्दाको लागि यसकै लागि हामी प्रार्थना गर्छौँ त्यसपछि उहाँलाई सिधै मञ्चमा निम्ताउन चाहन्छु। पैसाको लोभ छैन। दार्जिलिङको राजनैतिक इतिहास हेर्नु भने एउटै गल्ती चाहिँ त्यही भएको छ हाम्रो पैसै नदेखेको मान्छेलाई नेता बनायौँ हामीले अनि पैसाको बोटलले के बोटल्छ देखेकै त धेरै मोरल र ईश्वरले हामीलाई यस्तो व्यक्ति पठाइदिनु भएको छ जसले आफ्नो गोजीबाट निकालेर गरिब दुखीको सेवा गर्नुहुन्छ र कसैले भन्छ यो राजनीति गर्नुको निम्ति गरेको अरे चौकीको निम्ति गरेको अरे मूर्ख हो आजको इतिहास देखाइदियो कसले चाहिँ आफ्नो गोजीबाट निकालेर चौकीको निम्ति गर्नुपर्ने छ कसैले गरेको छ र हाम्रो मुद्दा सिधा छ प्यारलल लान्छौँ हामी दुईटै चिज एक पाङ्ग्रे टायरले गाडी चल्दैन एउटा पाङ्ग्राले गाडी चल्दैन हामी मुद्दालाई पनि प्राथमिकता दिन्छौँ साथसाथै जनताको दैनिक समस्या विकासलाई पनि प्राथमिकता दिँदै लान्छौँ। कालिम्पोङ अनि दार्जिलिङ पनि पहिला के थियो जङ्गलै जङ्गल थियो तर हाम्रो साथीहरू तिब्बतबाट आयो कति मेरो परिवारहरू बिहारबाट आयो कतिजना राजस्थानबाट आयो यहाँ मेरो भाइ छ बिमल झावर राजस्थानबाट आयो थर्ड जेनेरेसन राजस्थानमा उसलाई के हुँदैछ के थाहा छैन आजको दिन दार्जिलिङको एउटा खाटी नागरिक भएर जिइरहेछ अनि दार्जिलिङ र कालिम्पोङ सबैजनाको इन्फ्लुएन्स यहाँ हाम्रो लाप्चे लेप्चा दाजुभाइहरू चाहिँ पहिलादेखि यहाँ हुनुहुन्थ्यो अनि हाम्रो साथीहरू तिब्बतबाट आयो राजस्थानबाट आयो भन्छ तर हाम्रो साथीभाइहरूले त्यो तिब्बतबाट ल्याएको नि मोमो आलुदम सबै घरमा पाक्छ आलुदम भुजा खान्छ मेरो साथीहरू बिहारबाट ल्याएको त्यो प्रथा यसरी नै हामीले बडा दिन पनि मनाइरहेको हुन्छौँ लोसार पनि हामी नाचिरहेको हुन्छौँ टिका पनि नाचिरहेको हुन्छ हाम्रो क्याथोलिक दाजुभाइहरू पैसा अलिकति पाउँछ भनेर हामी सानो हुँदा हामी देउसी भैलो पनि खेल्थ्यौँ द्याट इज यही हो दार्जिलिङ कालिम्पोङ पेदोङको कल्चर अनि कुनै नेताले आएर बिहारीहरू मरवारीहरू यहाँको बासिन्दा होइन भन्ने दिनु हुँदैन हाम्रो यो जुन चाहिँ एकता सौ सालमा हामी एक नौमासु भएर बसिरहेको छौँ म माइनोरिटी दाजुभाइलाई भन्न चाहन्छु तपाईँको साथ हामी उभिरहेको हुन्छौँ किनभने हामीलाई थाहा छ हामी एक भएर मात्रै अगाडि जानु पर्छ यति नै भन्दै
आज पेदोङ कति एउटा हिस्टोरिक जग्गा हो। यहाँ फादर रेनी पहिला आएर उहाँले एजुकेसनको लागि अनि उहाँको साथ हाम्रो डाक्टर डिक दिवान हाम्रो एजुकेसन पेदोङको लागि मेरै बाजे पनि उहाँको निम्ति उहाँको काम गरेर यही सेन्ट जर्जमा पढेर उहाँले दार्जिलिङमा काम माग्नु आउँदाखेरि उहाँको एजुकेसनको ब्याकग्राउन्ड फादर रेनीले एस्टाब्लिस गरेको ब्याकग्राउन्डले आजको दिनमा मेरो बाजेले आफ्नो जीवनकालमा एउटा सोसल वर्कर एउटा बिजनेस वर्कर हुनु सक्यो। म उहाँ दुई हाम्रो एउटा भिजनरीहरूलाई म आजको दिनमा पेदोङ आएर म नमन गर्छु। कल्पना छैन किनभने मैले जति नै कालिम्पोङको पेदोङको सोसल वर्करहरूदेखि लिएर युथहरू जो चाहिँ पोलिटिक्समा इन्भल्भ नै थिएन, इच्छा नै थिएन, पोलिटिक्स इज अ डर्टी गेम भन्ने युवाहरू आएर मसँग एउटा जोडेर उहाँहरूको सपना उहाँहरूको भिजन कालिम्पोङ र पेदोङको कुरा गर्दाखेरि मलाई अति नै खुसी लाग्छ किनभने उहाँहरू सक्षम छ। कालिम्पोङ पेदोङमा दार्जिलिङबाट आएर त्यहाँको सोच विचार यहाँ थोप्नु पर्दैन किनभने उहाँहरूको जुन चाहिँ क्रिएटिभ ट्यालेन्ट्स उहाँहरू जुन चाहिँ प्रकारले एउटा नयाँ जेनेरेसन इन्टरनेट जेनेरेसन उनीहरूलाई सबै थाहा छ संसारमा जे हुँदैछ। हामी त यहाँ त उहाँहरूकोबाट त धेरै सिक्नु आएको, दार्जिलिङबाट हामी धेरै सिक्नु आएको। तपाईँहरूको यहाँ प्रथा तपाईँहरूको यहाँ उठाइ बसाइ 15 अगस्त नि कालिम्पोङ आमामा त्यस्तो खाले 15 अगस्त कुनै टाउन होस् कि ठुलो सिटी होस् भारत देशमा कालिम्पोङ जस्तो रमाइलो 15 अगस्त अरू भारतमा कहाँ हुँदैन। आमामा सिक्नुपर्छ हामी दार्जिलिङको अरूले। हामीले हाम्रो फेसबुकमा हाम्रो कति भाषणमा हामीले साधारण युवाहरूलाई यो पार्टी अजय एडवर्ड्स अनि उहाँको टिमको मात्रै होइन तपाईँहरूको सोच विचार नामकरणदेखि लिएर लोगोदेखि लिएर फ्ल्यागदेखि लिएर तपाईँहरूले सोच्नुहोस् भन्दाखेरि हाम्रोमा कति सजेसनहरू आएको छ। त्यो सजेसनमा एकजनाले आम जनता पार्टी भनेर पठाएको रहेछ, एकजनाले पिपल्स पार्टी, एकजनाले जनता सेवक मोर्चा। अनि यो भाइ दिल्लीमा काम गर्नुहुन्छ, उहाँले चाहिँ जनता सङ्घर्ष मोर्चा। अर्को एउटा सानो बहिनीले दार्जिलिङबाट एउटै नाम राख्नुहोस् दाजु हाम्रो पार्टी भनेर पनि पठाइरहेको छ। कति राम्रो यो पार्टिसिपेटरी हाम्रो यो जुन चाहिँ थालेको छ। तपाईहरू पेदोङवासीहरूले तपाईहरूले पनि हामीलाई सजेसन दिनुहोस् यो नयाँ समीकरण यो नयाँ पार्टीको नाम के हुन्छ भनेर। किनभने हाम्रो यो ब्ल्याङ्क पेज हामी पुरानो इतिहास 86 कै होस् 2007 कै होस् 2017 कै होस् त्यो इतिहास चाहिँ अब हामीले थन्काउने समय आएको छ। 86 भनेको 35 इयर्स 35 साल अगाडि जे भएको त्यही ढाँचामा आजको दिनमा 35 साल पछि पनि त्यही ढाँचामा त्यही प्रकारले पोलिटिक्स गर्यो भने यो 35 वर्षमा त हामीले नयाँ त के सिकेन रहेछौँ। सो टाइम्स हेभ चेन्ज। अब समय बदलेको छ। हामीले नयाँ एउटा युग राजनीतिक युग हामीले ल्याउने प्रयास गर्दैछौँ।